नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन जति नजिकै छ त्यति नै पेचिलो बन्दैछ। प्रतिस्पर्धीहरू मैदानमा छन्, आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्, आफू अनुकूलको नतिजा निकाल्ने प्रयास गरिरहेका छन्। फागुन 21 को निर्वाचन 23 र 24 गतेको जेनजी विद्रोहको उपलब्धि हो र उपलब्धि कति सार्थक भयो यसको पनि हिसाब किताब भइरहेको छ। विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेको छ। एजेन्डा कि पात्र कि प्रवृत्ति भन्ने विषय पनि बहसको विषय बनेको छ भने यसपटकको निर्वाचनमा पात्रको बढी मूल्याङ्कन भइरहेको छ, एजेन्डाको विषयमा बहस कम भइरहेको छ। त्यसकारण एजेन्डा र पात्रको विषयमा देखिएको पृथकताले गर्दा यसपटकको निर्वाचनकोले संसद चाहिँ कस्तो बनाउला भन्ने चिन्ता देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतका नयाँ पुराना पार्टी बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। यस प्रतिस्पर्धामा आफ्नो साख रहेको ठाउँमा प्रतिस्पर्धीहरू मैदानमा पेचिलो ढङ्गले प्रस्तुत भइरहेका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, त्यसको उपलब्धि र प्रतिस्पर्धी एजेन्डा र मुलुकको भविष्यको र चिन्ताको विषयमा अत्यन्तै गम्भीरताका साथ छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियार। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ? म ठिक छु। तपाईहरुको नयाँ पार्टी हजुर, प्रगतिशील लोकतान्त्रिक पार्टी। प्रगतिशील लोकतान्त्रिक पार्टी फागुन 21 को निर्वाचनको तयारी कस्तो गर्दैछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। सबैभन्दा पहिला त सुनिलजी यहाँलाई एकदम धन्यवाद। यो चुनावी माहौलमा एसटिभी च्याटमा अब केही राजनीतिक बहस छलफल र प्रगतिशील लोकतान्त्रिक पार्टीको विषयमा कुरा गर्ने जुन मौका दिनुभयो। यहाँलाई थाहा छ, हामीले गएको मङ्सिर 7 गते नयाँ शक्ति, नेपाल समाजवादी नयाँ शक्तिका साथीहरू, माओवादीबाट विद्रोह गर्नुभएका साथीहरू र म लगायतले हामीले एउटा छुट्टै पार्टी, एउटा फरक पार्टी, एउटा नेपाली समाजको भविष्यको नेतृत्व गर्ने पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले त्यो घोषणा गऱ्यौँ र त्यस अनुरूप हामीले पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरेर त्यो पार्टी अहिले निर्वाचनमा होमिएको छ। निर्वाचन हामी निकै हतारमा निर्वाचनमा होमिनु पर्यो, किनभने पार्टी नै हामीले गठन गरेको धेरै भएको छैन। यद्यपि निर्वाचन घोषणा भइसकेको अवस्थामा निर्वाचन अहिलेको राजनीतिक सङ्क्रमणलाई पार गर्नलाई, अहिलेको जुन राजनीतिक सङ्कट छ त्योबाट अगाडि जानलाई पनि निर्वाचन आवश्यक थियो र हामीले पनि निर्वाचनमा भाग लियौँ। अहिले हाम्रो निर्वाचन अलिकति क्रस गऱ्यौँ। तपाईँको राजनीति चाहिँ यस्तै हुँदो रहेछ। अघिल्लो पटक रासोपा हुँदाखेरि पनि तपाईँ त्यस्तै हतारमा हुनुहुन्थ्यो। अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउँदाखेरि पनि निर्वाचनमा होमिहाल्नु पर्यो। तपाईँको राजनीतिक करियर नै उस्तै खालको शैलीको परेको छ। तर यो चुनौतीलाई चिर्नु नै मलाई लाग्छ नेतृत्व, यो चुनौतीलाई चिर्नु नै राजनीतिक अभियान हो भन्ने मलाई लाग्छ। किनभने हामी जेनजी आन्दोलन पछाडि जुन खालको फरक ठाउँमा पुग्यौँ, फरक बहसहरू, फरक छलफलहरू भए, राजनीतिप्रति पनि फरक कोणबाट बहसहरू भए, नेतृत्वमाथि प्रश्नहरू उठे, नेतृत्वको एउटा जुन लामो अभ्यास छ त्यसमाथि धेरै प्रश्नहरू, टिका टिप्पणी, यहाँ भनौँ छलफल बहस भयो, राजनीतिक पार्टीहरू भएका पार्टीहरूको विषयमा छलफल बहस भयो। त्यो सबैलाई ध्यानमा राखेर हामीले जेनजी आन्दोलन पछाडि त्यो आन्दोलनको भावनालाई पनि आत्मसात गर्दै एउटा फरक खालको राजनीतिक अभ्यास, राजनीतिक पार्टी निर्माण गर्नुपर्छ ताकि त्यसले आगामी दिनको आउने पुस्ताको नेतृत्व गर्न सकोस् भनेर हामीले पार्टी निर्माण गऱ्यौँ, पार्टी स्थापना गऱ्यौँ र अहिले हामी निर्वाचनमा होमेका छौँ। निर्वाचनमा हामीले सबै ठाउँमा भन्दा पनि खास ठाउँमा, धेरै ठाउँमा हाम्रा साथीहरू हुनुहुन्छ र हामी प्रत्यक्ष र समानुपातिक हजुर कति छन् प्रत्याशी? हामीले प्रत्यक्षमा पहिला चाहिँ नि हाम्रो लगभग 91 जना जति थियो, पछि त्यो केही हिसाबमा फिर्ता यो गरेर हामी 87 जना प्रत्यक्षमा छौँ र 93 जना समानुपातिकमा लिस्ट बुझाएका छौँ। पछि अब कति प्रत्याशीहरूले जित निकाल्न सक्ने तपाईँहरूको हिसाब किताब छ? आन्तरिक मैले अहिले हामी ठ्याक्कै निर्वाचन मुखमा छौँ, चर्चा र बहस यही नै छ। कसले कति सिट निकाल्ला, कति सिट जित्ला, कुन चाहिँ पात्र निर्वाचित होला भन्ने विषय आम मानिसको चासोको विषय छ। यो ठिकै पनि हो, निर्वाचनको यति सन्निकटमा यो कुरा हुनु ठिकै पनि हो।
हामीले अब म निर्वाचनलाई पार्टीभित्र हामी सबै नै लागेका छौँ। अझ विशेष गरी मैले अलिकति रणनीतिक, अलिकति व्यवस्थापकीय, अलिकति त्यो काम केन्द्रबाटै गरेको भएर हामी लगभग 10-11 जना प्रत्यक्षमा जित्छौँ। हामीले त्यो तीमध्येमा हाम्रा कतिपय कुराहरू, कतिपय ठाउँहरू हाम्रा सुरक्षित छन्। जो विगतको अनुभव र हाम्रो उम्मेदवारको आफ्नै किसिमको एउटा उहाँहरूको प्रोफाइल, यसले गर्दाखेरि हामी 10-11 ठाउँमा प्रत्यक्ष जित्छौँ र समानुपातिक 10-11 ठाउँ हजुर अच्छा 10-11 क्षेत्रमा प्रगतिशील लोकतान्त्रिक पार्टीले चुनाव जित्छ, प्रत्यक्ष चुनाव जित्छ। जो पहिलो हुने निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसमा हामी त्यो गर्छौँ, त्यो निकाल्छौँ परिणाम। र अर्को हाम्रो अहिलेसम्मको तयारी र अहिलेसम्मको म विभिन्न ठाउँमा चुनावी कार्यक्रममै गइरहँदाखेरि मलाई लाग्छ हामी 7देखि 10 को बिचमा हामीले समानुपातिक मत पाउँछौँ। राष्ट्रिय पार्टी बन्छ, हामी बन्छौँ। प्रलोभा राष्ट्रिय पार्टी बन्छ, एकदम मजाले बन्छौँ। किन पनि बन्छौँ भने हामीले पार्टी नयाँ गठन गरेका हाम्रा आधारहरू हिजोकै थिए र हाम्रो अनुभव पनि छ। यहाँले पनि देख्नु भएको छ, हामीसँग हिजो राम्रो काम गरेका साथीहरू, नेपाली जनताको मनमा बसेका साथीहरू, संसदमा राम्रो अभ्यास गरेका साथीहरू हामी एक ठाउँमा छौँ। यस अर्थमा हामी धेरै हल्ला त गरेका छैनौँ। यो यहाँले पनि त्यो चर्चाको अहिले बहस भइरहेछ हैन। दुईटा कुरा हुन्छ, ठिक छ, चर्चा पनि चाहिन्छ, किनभने चर्चाले जितेर बढाउन सहज पनि गर्छ। तर फेरि निर्वाचन चाहिने त्यो मात्रै पनि होइन, निर्वाचन निकै रणनीतिक र निकै प्राविधिक कुरा पनि हो। यस मानेमा हामीले जुन तरिकाले काम गरिरहेका छौँ, यसमा हामीलाई यहाँको राष्ट्रिय पार्टी हुनलाई चाहिँ नि हामी राष्ट्रिय पार्टी सुरक्षित रूपमा हुन्छौँ। बाँकी के भन्ने कुरा चाहिँ नि अब म त फेरि आफै पनि अलि लामो राजनीतिमा विश्वास गर्ने भएको कारणले आज नै हामीलाई सबै चिज चाहिएको पनि होइन। कमसेकम नयाँ युगको नेतृत्व गर्ने विचारसहितको वैकल्पिक राजनीतिक पार्टी जो लामो समयदेखि धेरै साथीहरूले प्रयास गर्नुभएको थियो, त्यो चाहिँ नि अब हामीले विचारसहितको, उन्नत विचारसहितको एउटा वैकल्पिक पार्टी स्थापित गर्छौँ। यो पालि हामी राष्ट्रिय पार्टी भएर संसदमा जान्छौँ र त्यो संसदबाट जनताको मुद्दा, नेपाली समाजको बहसलाई त्यहाँ जीवन्त बनाउँछौँ र तदनुरूपको वैचारिक निर्माण गर्दै गर्दै हामी एउटा उन्नत विचारको वैकल्पिक पार्टी निर्माण गर्छौँ। तर अहिले तपाईँहरूको पार्टीमा जसो पात्र हुनुहुन्छ चर्चामा, डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परियार, सुदन किराँती लगायत जो हुनुहुन्छ। अब सुदन किराँती पनि सम्भावित पात्र, उहाँ पनि प्रत्याशी हुनुहुन्न। तपाईँ समानुपातिकमा हुनुहुन्छ। जनार्दन शर्मा एकजना रुकुम पश्चिमबाट हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई जो मुख्य व्यक्ति, उहाँले उम्मेदवारी नै फिर्ता लिइसक्नुभयो जहाँ सम्भावना थियो गोर्खामा। अनि किन लिनुभयो गोर्खाबाट? यस्तो छ, डाक्टर भट्टराईले उम्मेदवारी फिर्ता। डाक्टर भट्टराईको कुरा त यहाँ हामी सबैलाई थाहा छ। उहाँले निकै अगाडि त्यही कुरा थाहा नै पाएनौँ हामीले। होइन, म भन्दैछु यहाँलाई जस्तो भने मैले यहाँलाई थाहा छ भनेको कुरा चाहिँ के हो भने निकै अगाडि नै उहाँले अब म यो राजनीतिमा रहन्न भन्ने उहाँको खालका स्टेटमेन्टहरू, म चुनावमा भाग लिन भन्ने कुराहरू उहाँले पहिला नै गर्नुभएको थियो। त्यो चाहिँ हामीले थाहा पाएको थियो। त्यही भनेको भने त्यो थियो। त्यस पछाडि अहिले जुन परिस्थिति बन्यो, जुन किसिमको 84 को निर्वाचन 82 मा आउनु पर्यो, जुन किसिमको राजनीतिक एउटा अप्ठ्यारो अवस्थामा देश पुग्यो नि त, एउटा सङ्क्रमण पुग्यो, हाम्रो संसद रहेन होइन, नागरिक सरकार छ, सरकार चुनाव गर्नको लागि हामीले सरकार बनायौँ। यी यावत कुराहरूको बिचमा उहाँले फेरि के सोच्नुभयो भने होइन, यो महत्त्वपूर्ण समयमा मैले चाहिँ नि छोड्नुहुन्न भन्ने उहाँलाई लाग्यो र मलाई सल्लाह पनि गर्नुभयो उहाँले। र उहाँले सन्तोषजी म चुनाव लड्न जान्छु, अब म गोर्खा हिँडेँ, तपाईँले टिकट पठाउनु होला भनेर हामी एकदमै संवाद र संवाद गरेर मैले ल डाक्टर साहब यहाँलाई बधाई छ, हजुर जानुहोस्, उम्मेदवारी दर्ता गर्नुहोस्, हामी सबै मिलेर राम्रो गर्नुपर्छ, परिणाम निकाल्नुपर्छ भन्ने कुरा गरेपछि उहाँ जानुभयो र दर्ता गर्नुभयो। पछि फेरि उहाँलाई अब विभिन्न बौद्धिक सर्कल, विभिन्न राजनीतिज्ञहरूले पनि डाक्टर बाबुराम भट्टराईले यो गाह्रो, यो जटिल परिस्थितिमा एउटा सांसदका लागि एउटा क्षेत्रमा त्यो एक खालको भन्नुदा पनि अलिकति राष्ट्रिय रूपमा सोचिदिए हुन्थ्यो। तपाईँले गर्नुपर्ने, खेल्नुपर्ने भूमिका त अर्को छ, बिचमा उहाँले अलि मध्यस्थताको भूमिका पनि खेल्नु भएको हो। त्यो भने पछाडि उहाँले म त त्यसरी हो भने, किनभने यो व्यवस्था, यो लोकतन्त्र, यो गणतन्त्र, यो संविधान बचाउनका लागि पनि हामी धेरैले मिलेर काम गर्नुपर्ने छ भन्ने लागेर उहाँले फिर्ता लिने कुरा गर्नुभयो। त्यसबिचमा पनि हाम्रो कुरा भयो। त्यस गरेपछि अब उहाँको एउटा व्यक्तिको फेरि आफ्नै स्वतन्त्रताहरू पनि हुन्छन् होइन, आफ्नै चिन्तनहरू पनि हुन्छन् र समग्र राष्ट्रिय जिम्मेवारी लिने गरी, समग्र यो अप्ठ्यारो बिग्रिएको अवस्थालाई सम्हाल्ने गरी उहाँले चाहिँ निर्वाचन र नयाँ पुस्ताहरूलाई, विशेष गरी उहाँको नयाँ पुस्ताहरू जस्तो मलाई नै भनौँ न, यो पार्टी गर्ने, नेतृत्व गर्ने कुरामा उहाँको निकै ठुलो साथ र निकै ठुलो उहाँको सल्लाह हो सुरुदेखि नै होइन। र युवाहरूलाई अगाडि बढाउनुपर्छ, अब त्यहाँ राम्रै युवाहरू चुनाव लडिरहेछन्, अब म छोड्छु भन्ने ठाउँबाट उहाँले छोड्नु भएको हो। पार्टी निर्माण गर्ने
एउटा गोर्खाको एउटा निर्वाचन क्षेत्र भन्दा पनि देशैभर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउने उहाँको अभियान स्वरूप उहाँ फिर्ता हुनुभएको, यसमा अरू केही पनि होइन। त्यहाँ उहाँ फिर्ता भइसके पछाडि प्रगतिशील लोकतान्त्रिक पार्टीको त उम्मेदवार भएन, अब कसलाई सपोर्ट गर्ने? अब बाहिर चर्चा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कविन्द्र बुलाकोटीलाई सहयोग गर्ने चर्चा छ बाहिर। अब एक थरी नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपानेले उहाँको सपोर्ट, उहाँको सहयोग मलाई हुन्छ भनेर उहाँले त्यसरी प्रचार गरिरहनु भएको छ। अब के हो चाहिँ यो? होइन, अब अझै थप्छु म, अब एक थरी मान्छेले चाहिँ स्वर्णिम वाग्लेले राष्ट्रपतिको प्रस्ताव गरेर त्यसलाई सहमति जनाइसकेपछि अब रामचन्द्र पौडेल पछाडिको राष्ट्रपति डाक्टर बाबुराम भट्टराई त्यो खालको सम्झौतामा छोडेको पनि भनिरहेछन्। होइन, यो अब ठिक यो बजारमा आउने अथवा बस छलफलमा आउने कुरा त स्वाभाविक भयो। त्यतिको डाक्टर भट्टराईले तपाईँलाई चाहिँ के भन्नुभएको छ? डाक्टर भट्टराईको कुरा त्यही हो, मैले यहाँलाई अघि पनि निवेदन गरेँ। त्यो के हो भने अहिले हामीले कसैसँग, डाक्टर भट्टराईले कसैसँग केही सहमति केही गर्नुभएको छैन। आजको दिनसम्म डाक्टर भट्टराईले राष्ट्रपतिको लोभमा त्यस्तो केही रासोपालाई सहयोग गरिसकेको अवस्था छैन, होइन, र नेपाली कम्युनिस्ट पार्टीको तारालाई पनि सपोर्ट गरेको छैन। त्यस्तो केही होइन, मात्र के भने डाक्टर भट्टराई लामो समयदेखि वैकल्पिक राजनीतिक सुरुवात गर्नुपर्छ भनेर लामो समयदेखि त्यो अभियानमा हुनुहुन्छ र उहाँ वैकल्पिक राजनीतिक पार्टी र वैकल्पिक नेतृत्व, वैकल्पिक दलहरू सबैलाई माया गर्नुहुन्छ। उहाँ त्यो उहाँको एउटा किनभने एउटा दर्शन हुन्छ नि त उहाँको, र युवा पुस्ता विशेष गरी राजनीतिमा आउनुपर्छ भन्ने उहाँको धारणा छ। तदनुरूप उहाँले अहिले जो छोड्नुभयो त्यहाँ कविन्द्रजीलाई पनि सहयोग हुनसक्छ, लेखनाथजीलाई पनि हुनसक्छ, जो कसैलाई हुनसक्छ। किनभने मुद्दा मिल्दाखेरि हेर्नुहोस्, यो लोकतान्त्रिक पद्धति, यो जो व्यवस्थामा हामी छौँ, यहाँ मै मात्र भन्ने कुराले कहीँ पनि पुगिँदैन। हामीले मुद्दाका हिसाबमा, राष्ट्रहितमा, जनताको पक्षमा सबै पार्टीका राम्रा नेताहरू, लोकतन्त्रका पक्षधर, विधिका शासन मान्नेहरू, संसदको सर्वोच्च मान्नेहरू संसदमा जानुपर्छ। यस हिसाबमा आज हामीले सहमति कसैसँग गरेका छैनौँ, तर सहमति योसँग हुने त्योसँग नहुने भन्ने नै छैन। आजको दिनसम्म आँखाले प्रलोपाले कसैलाई चुनावमा साथ दिने भनेर सहमति गरिसकेको छैन, प्रष्ट भयो हुन्छ छैन, प्रष्ट भयो हुन्छ। तर हामी के छ भने त्यहाँ हाम्रो उम्मेदवार नभएको हिसाबमा हामी त्यहाँ सम्भावित यो देशलाई आवश्यक पर्ने मान्छे, जसले देशको चिन्तन गर्छ, जसले अहिलेको सङ्कटपूर्ण अवस्थाबाट देशलाई अगाडि लान्न कहीँ न कहीँ उसको क्षमता, उसको अभ्यास, उसको अनुभवले र उसको आफ्नै पनि प्रतिबद्धताले काम गर्छ भने हामी कसैलाई पनि त्यो सहयोग गर्ने नै छौँ। त्यो बाँकी छ, त्यो सहयोग बाँकी छ, सम्भावित त्यो भाग्यमानी पात्र। किनकि डाक्टर बाबुराम भट्टराईले जसलाई साथ दियो गोर्खामा उसैले निर्वाचित हुने मौका पाउँछ। होइन, त्यो भाग्य भन्दा पनि त्यो पात्रले आफूलाई नेपाली समाजको रूपान्तरण कसरी गर्छु, त्यो पात्रले गोर्खाको समुन्नति ल्याउँछु भन्ने कुरा र मुद्दामा हामीसँग त्यो मुद्दा मिल्यो। डाक्टर बाबुराम भट्टराईको जुन सपना हो, जुन उहाँले जे गर्नुभयो गोर्खामा, त्यसलाई निरन्तरता दिने सवालमा नेपाली हामीले जो आज व्यवस्था पाएका छौँ, जुन राजनीतिक अवस्थामा हामी छौँ, यसलाई अगाडि लाने प्रतिबद्धता र त्यो अनुरागको विचार सहित हुन्छ भने त्यो कुनै पनि पात्र हुनसक्छ। अहिले आएका चर्चामा रासोपा, नेकपा बाहेक अरू पनि हुनसक्छ होइन। अब फेरि हामीले त्यो नहुन सक्ने त कुरै छैन। मैले आम मानिसको चासो मैले भने पनि नहुन सक्ने कुनै पनि कारण छैन। हामी कस्तो पार्टी हो भने हामी कुनै यो दलीय व्यवस्थामा सबै दललाई उनका अस्तित्व र उनको सबै कुराहरूलाई हामी स्वीकार्छौँ। मात्र कुरा के हो भने हामी कसरी मिलेर जान सकिन्छ भनेर बहस छलफल गर्ने एउटा कुरा भयो, तर हामी निषेध कसैलाई गर्दैनौँ। गर्छौँ कसलाई निषेध भन्दाखेरि जो लोकतन्त्र मान्दैन, जो संविधान मान्दैन, जसलाई यो व्यवस्थाको विरुद्ध जसले अभियान चलाउँछ अथवा व्यवस्था विरोधी कुरा गर्छ, त्योसँग चाहिँ हाम्रो सहकारी हुँदैन। तर यो व्यवस्थालाई अझ सुदृढ गर्ने, यो गणतन्त्रलाई अझ गरिबभन्दा गरिबका घरमा पुर्याउने, पिछडिएको ठाउँमा पुर्याउने, यो अहिले भएको संवैधानिक व्यवस्थाले जुन नागरिक सर्वोच्चता जनतालाई दिएको छ त्योभन्दा अझ बलियो नागरिक सर्वोच्चता दिने र संसदको सार्वभौमिकता जुन छ त्यसलाई सम्मान गर्ने र त्यो संसदको सार्वभौमिकतालाई अझ बलियो बनाउने कुरामा त हामी सबैसँग सहकारी गर्न सक्छौँ। भाइ ढिलो चाँडो डाक्टर बाबुराम भट्टराईले गोर्खामा कसैलाई साथ दिनुहुन्छ? त्यो स्वाभाविक रूपमा निर्वाचन अलि अगाडि गए पछाडि हामीले त्यो गर्छौँ। किनभने हाम्रो त्यो हामीसँग भएको मत हाम्रा मान्छेहरूलाई को मतलाई पनि त खेर फाल्दैनौँ नि त हामी। किनकि एक थरी अब डाक्टर बाबुराम भट्टराईको जिल्लामा मान्छेहरू अन्यलमा परेका छन्, उहाँका मतदाताहरू अन्यलमा परेका छन्। अलिकति अप्ठ्यारो, अलिकति उहाँहरूले अलिकति अभिभावक नभएको जस्तो, अलिकति उम्मेदवार नहुँदाखेरि अलिकति उहाँहरूलाई अप्ठ्यारो परेको छ। तर कुरा के हो भने प्रतिनिधि
प्रतिनिधि जस्तै हुनुपर्छ। डाक्टर भट्टराईले लामो समय गोर्खाको राजनीति गोर्खामा सेवा गर्नुभयो। अब उहाँले भोलि गोर्खाको प्रतिनिधित्व गोर्खाको नेतृत्व यो हुन्छ भन्ने कुरा उहाँले अगाडि सारे पछाडि मलाई लाग्छ आम गोर्खावासीहरूले डाक्टर बाबुराम भट्टराईलाई त्यहाँ पनि साथ दिनुहुनेछ। तर उम्मेदवार फिर्ता लिँदा ठिक कि नलिँदा ठिक थियो तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा? होइन, मेरो उहाँले शोकमा हुनुहुन्छ। होइन, मेरो व्यक्तिगत विचारमा त डाक्टर बाबुराम भट्टराई उम्मेदवार भइरहँदाखेरि हामी कुनै पनि हालतमा सबै मेहनत गरेर उहाँलाई सफल बनाउँथ्यौँ। त्यसमा दुई मात्रै छैन, किनकि तपाईँको त्यहाँ पक्का मध्येको एउटा सिट थियो। तर कुरा हामीले हाम्रो उम्मेदवारलाई बचाउने मात्रै कुरा होइन, कुरा त समग्र निर्वाचन, समग्र लोकतान्त्रिक अभ्यास, समग्र हाम्रो संविधानको कसरी रक्षा गर्ने, कसरी यसलाई सुदृढ गर्दै लाने भन्ने कुरा हो। उहाँ हुँदाखेरि पनि निकै राम्रो हुन्थ्यो, उहाँ नहुँदाखेरि पनि उहाँले जुन एउटा अभिभावकत्व, एउटा राष्ट्रिय भूमिकामा बस्ने जो उहाँको भनौँ न एउटा त्यो क्षमता हो, त्यो उहाँको अनुभव हो, त्यसमा पनि हामी खुसी नै छौँ। जस्तो जनार्दन शर्मालाई रुकुम पश्चिममा जनार्दन शर्मालाई नेकपा एमाले सहयोग गरेको छ, रुकुम पूर्वमा? रुकुम पूर्वमा चाहिँ नि हामी आफू नै गर्ने भन्ने नै छ, त्यहाँ सहयोग त्यो खालको भएको छैन। अब जनार्दन शर्माको केसमा एउटा नेपाली राजनीतिमा आवश्यक र नेपाली राजनीतिमा रहनुपर्ने पात्र जनार्दन हो भन्ने धेरै पार्टीलाई लागेको छ। त्यो सहमति, लिखित सहमति एमाले गरे पनि जनार्दन शर्माको सवालमा सबै पार्टीले त्यहाँ जनार्दन शर्मालाई सहयोग गर्छन्। रुकुम पश्चिम पनि जित्ने सम्भावना छ? रुकुम पश्चिम त जनार्दन शर्माको जो राजनीतिक इतिहास छ र उहाँले गरेको रुकुममा गरेको कामहरू यहाँले हेर्नुभयो भने रुकुम पश्चिममा त जनार्दन शर्मा उभिए पछाडि जित्ने कुरा त रह्यो। तर सबै अरू पार्टीहरूको पनि मत लिएर अरू पार्टीको पनि भावनालाई समेटेर लाँदाखेरि त रुकुमको साझा नेता बन्न पाइयो नि त। सिङ्गो रुकुम बारेमा चिन्ता गर्न पाइन्छ, त्यस हिसाबमा उहाँलाई सबैले सहयोग गर्छन् भन्ने हाम्रो बुझाइ थियो र त्यो भइ पनि रहेछ। उता कोशी प्रदेशमा माटो हर्क साम्पाङको श्रम शक्ति पार्टीलाई सपोर्ट गर्ने भनेर सुदन किराँतले काहीँ बोल्या सुनिरहेको थिएँ मैले। यता एमाले, उता बाबुराम भट्टराईले, यता तपाईँ चाहिँ कता? म त मेरो जिम्मेवारी आजको भनेको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई बढीभन्दा बढी प्रत्यक्ष र समानुपातिकमा सिट दिलाउने र यो पार्टी बनाउने। यसर्थ पनि म अघि यहाँले भन्नुभयो म खासमा चुनाव लड्ने उसमै थिएन। मैले पार्टीमै के भनेको थिएँ भने कि म प्रत्यक्ष चुनाव लड्छु कि म चुनाव नलडिकन यो पालि पार्टी बनाउनु महत्त्वपूर्ण कुरा हो। किनभने हाम्रो व्यवस्थामा हामीलाई पार्टी चाहिन्छ, किनभने पार्टी बिनाको लोकतन्त्र हुँदैन, पार्टी बिनाको चुनाव हुँदैन। यसर्थ गर्छु भन्दाखेरि नेतृत्वले चाहिँ नि होइन तपाईँ प्रत्यक्षमा यो पालि अलि अप्ठ्यारो छ, गाह्रो छ, ढिला भयो, तर तपाईँ पनि संसदमा नहुने मान्छे, तपाईँको हिजो संसदको जुन अभ्यास छ त्यो चाहिँ नि एउटा परिपक्व संसद, एउटा जनताको पक्षमा जनपक्षीय काम गर्ने संसदमा तपाईँको आवश्यकता छ भनेर नेताहरूले भने पछाडि मैले नै भन्ने कुरा भने यसरी म समानुपातिकमा बसेको हो। मेरो आजको पक्षधर्ता भनेको मैले सक्ने सहयोग यो व्यवस्थालाई सुदृढ गर्ने, नेपाली जनताका समस्याहरूलाई समाधान दिने र नेपाली समाजलाई रूपान्तरण गर्ने जुन किसिमको हाम्रो एक खालको विभेद छ, विभेदलाई न्याय दिने, यसमा मेरो त सबैसँग सहकार्य हुन्छ। हिजो पनि मैले पार्लियामेन्टमा यहाँले देख्नु भएको छ सबैसँग मेरो सहकार्य भएकै थियो। कोशी प्रदेशमा चाहिँ हर्क साम्पाङको श्रम शक्ति पार्टीलाई सहयोग गरिरहेको केही क्षेत्रहरूमा जस्तो भोजपुर, सुनसरी लगायतका क्षेत्रहरूमा एउटा कुरा कस्तो भने त्यहाँ जुन किसिमको एउटा सामुदायिक भावना छ त्यो सामुदायिक भावनालाई बचाइराख्न खोजेको हामीले। समुदाय एउटै समुदायको आखिर गर्न खोजेको त दुवैले एउटै हो हैन। यसरी भन्नु पहिचानवादीहरू अलिक बढी हर्क साम्पाङसँग नजिक देखिएका छन्, उनीहरूलाई त्यस्तो कोशी प्रदेशमा पहिचानवादीको आन्दोलन लामो समयसम्म चल्यो। त्यस्तो पनि होइन, ठ्याक्कै कुरा के हो भने यो प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्ने भनेर सुरुवाती बहसहरूमा बहस गर्दाखेरि सुदन किराँती पार्टीको अर्को एकजना हाम्रो अध्यक्ष परिषदको अध्यक्ष हुनुहुन्छ। हामी यहाँलाई थाहा छ हामी सामूहिक समावेशी अध्यक्ष प्रणालीमा छौँ र उहाँको मेरो चाहिँ हामी ढुक्कले 10 वर्ष यो पार्टी बनाउने भनेर हिँडेका हौँ। यसर्थ हाम्रा लागि यो निर्वाचन नै सबै कुरा होइन। कुरा के हो भने यो व्यवस्था रह्यो भने, यो संविधान रह्यो भने, यो लोकतन्त्र रह्यो भने प्रत्येक 5 वर्षमा निर्वाचन आउँछ, हामी ती छानी लड्ने हो। अहिलेलाई हामी त्यो निर्वाचन लड्नलाई नेपाली जनताले सोचे अनुसारको, पछिल्लो पुस्ताले सोचे अनुसारको राजनीतिक पार्टी चाहिन्छ भनेर सुदनजी र म निस्केको भएको कारणले त्यहाँ सुदनजीले उम्मेदवारी नदिनु अरू केही कारण होइन। एउटा त समुदायप्रतिको सम्मान पनि हो,
अर्को त्यो जुन किसिमको मत जुन किसिमको भावनाहरू आएको छन् ती भावनाहरूमा ठेस नपुर्याउँ भन्ने पनि हो र अर्को कुरा हामीले स्वीकार्न पनि सक्नुपर्छ। लोकतन्त्र भनेको लिने मात्र होइन दिने पनि हो क्या, त्यो बस्ने मात्र होइन छोड्ने पनि हो। छोड्दाखेरि पनि लोकतन्त्र बलियो हुन्छ भने त छोडिदिनु पऱ्यो नि, त्यदि तपाईँ साँच्चीकै लोकतान्त्रिक हो भने त्यस हिसाबमा गरेको, त्यसमा अन्य केही पनि छैन। अहिले त्यहाँ कस्तो राम्रो माहौल बनिरहेछ होइन, अब हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको पनि छलफल बहस चलिरहेछ, सँगसँगै हर्क साम्पाङजीको पनि गइरहेछ। यो यसरी नै हामी एक्लै अर्कालाई स्वीकारेर यसरी प्रश्न भयौँ कोशी प्रदेशका केही क्षेत्रमा चाहिँ अहिले जुन जुन क्षेत्रको चर्चा आइरहेछ ती क्षेत्रमा चाहिँ माटोलाई सहयोग गरेको हो आँखाले। त्यो सुदनजीले त्यहाँ उहाँको विशेष गरी अब आफ्नो ठाउँ भएको कारणले र हामीले अब हाम्रो त्यहाँको नेता सुदनजी नै हो, उहाँले त्यो भन्नु पनि भएको छ सहकारी गर्नुपर्छ। डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै सहकारी हो। तपाईँले जति सहकारी, जति संवाद, जति डायलग, जति अरूलाई सहज बनाइदिनु भयो त्यति लोकतन्त्र बलियो हुँदै जान्छ। जति रिजिड भयो, जति आफू मात्रै भन्न थाल्यो, जति केन्द्रीकृत भयो त्यति लोकतन्त्र कमजोर हुन्छ भने यसर्थ हामीले एक खालको सहकारी त्यहाँ गरेको हो। के हो त तपाईँहरूको एजेन्डा? प्रगतिशील लोकतान्त्रिक पार्टीको एजेन्डा के हो? मध्यमार्गी हो कि अब कम्युनिस्ट जस्तो हो कि अथवा कङ्ग्रेस जस्तो हो कि अथवा रासोपा जस्तो हो कि के हो त? यो मान्छे हेर्दाखेरि अब के मान्छे हेर्दाखेरि कम्युनिस्ट हुन्छ कि जस्तो लाग्छ। अब बाबुराम भट्टराईले कम्युनिस्ट उहिले छोडेको, तपाईँ कम्युनिस्टको विचारलाई स्वीकार्नुहुन्न होइन, तपाईँ समाजवादलाई स्वीकार्नुहुन्छ। यस्तो के हो यो? एकदम ठिक। तपाईँ यहाँले पहिलो कुरा त हाम्रोमा एउटा कम्युनिस्ट के हो होइन, कङ्ग्रेस भनेको कङ्ग्रेस इन अ सेन्स मैले त्यो लोकतन्त्र डेमोक्रेसी के हो, वामपन्थी भनेको के हो, मध्यमपन्थी भनेको के हो, कन्जर्भेटिभ त्यो पनि आफैमा एउटा पोलिटिकल आइडियोलोजी हो नि त होइन, परम्परावादी भनेको के हो भन्ने विषयमा हाम्रोमा मसिनो र सरल छलफल बहसहरू भएन भन्ने मलाई लाग्छ। यसलाई जसरी सरलीकृत गरेर बुझाइदिनु पर्थ्यो त्यो हाम्रो प्राज्ञिक क्षेत्रबाट पनि अब के भयो मलाई थाहा छैन, तर राजनीतिले अझ मुख्य गरी त्यो बुझाउनुपर्छ भन्ने थियो। यहाँले भने जस्तो म आफू पनि र हामीले यो पार्टी सामाजिक न्यायसहितको लोकतन्त्रमा विश्वास गर्ने, समाजवादलाई विश्वास गर्ने एउटा वामपन्थी मुद्दाहरूमा काम गर्ने। त्यो किन जरुरी? आजको यो मेरो चाहना होइन, यो प्रगतिशील लोकतान्त्रिक पार्टीमा भएका नेताहरूको छैन। नेपाली समाजको बनावट नै यस्तो छ कि यहाँ तपाईँले नवउदारवादको कुरा गरेर न्याय गर्न सक्नुहुन्न। यहाँ न्याय गर्नको लागि हाम्रो समाज विभाजित छ, समाजमा विविधता छ, सँगसँगै त्यो विविधताको बिचमा विभेद छ। त्यो विभेदलाई काम गर्न त हामीलाई प्रगतिशील अग्रगमनकारी मुद्दा चाहियो, प्रगतिशील मुद्दाहरू चाहियो र त्यो चाहिँ नि वामपन्थी विचारधाराले त्यसलाई समेट्छ। महिलाका कुरा हाम्रोमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी हो नि, तर आज महिलाहरूको प्रतिनिधित्व, महिलाहरूको उपस्थिति न्यून छ। त्यसमा काम गर्नलाई हामी वामपन्थी हुनु पर्यो। हामीमा मधेस र पहाड बिचको जुन किसिमको एउटा डाइकोटोमिक भन्छ नि, एउटा सम्बन्ध छ नि, त्यस्तो सम्बन्ध हुनु जरुरी छैन नि। किनभने मधेसको राष्ट्रवादमाथि हामीले किन प्रश्न गर्ने? किनभने त्यो हाम्रो वैचारिकमा हामी स्पष्ट नभएर हो नि त। यसर्थ त्यो मधेसलाई हामी बराबरको देख्नलाई पनि त हामी वामपन्थी हुनुपर्छ। दलित हेर्नुहोस्, यो दक्षिण एसियामा हामीलाई मान्छे नै हुन दिएको छैन, हाम्रो समाजले पूर्ण रूपमा समाज हुन दिएको छैन। जात व्यवस्थाले जर्जर बनाएको छ। अझै पनि अहिले पनि अस्ति भर्खरै एउटा तपाईँले नै याद गर्नु कुनै स्कुलको एउटा विद्यालयको शिक्षकलाई जातका आधारमा विभेद गरिन्छ। अब यो मुद्दाहरू भएको ठाउँमा मलाई के लाग्छ भने, र अर्को कुरा पछिल्लो समयमा पर्यावरण बचाउनु पर्ने, यो पृथ्वी बचाउन पनि हामी अब समाजवादी हुनुपर्छ, हामी अब वामपन्थी हुनुपर्छ। अहिले लहर के छ, अहिले चर्चा के छ एउटा कुरा भयो, तर एउटा जिम्मेवार नागरिक भएर यो पृथ्वी, यो विश्वलाई तपाईँले जिम्मेवार भएर सोच्दाखेरि पनि हाम्रो जीवन पद्धति, हाम्रो राजनीतिक अभ्यास र हामीले जे गरिरहेछौँ, स्रोत साधनमाथि जे गरिरहेछौँ त्यसलाई हामीले परिवर्तन गरेनौँ भने यो पृथ्वी नै नरहन सक्छ। यसर्थ हामीले बनाएको पार्टी भनेको लोकविधिको विधान, संविधानमा विश्वास गर्ने, विधिको विधान मान्ने, नागरिक सर्वोच्चतालाई सम्मान गर्ने, नागरिक सर्वोच्चतालाई स्वीकार्ने र त्यो खालको सामाजिक न्याय सहितको समाजवाद उन्मुख समाजवादले लाग्ने एउटा वामपन्थी पार्टी हो र हामीले बनाएकै हो। हामी समाजवादमा समाजवाद उन्मुख वामपन्थी पार्टी नै हो। समाजवादी व्यवस्था, राज्य व्यवस्था मात्रै होइन, तपाईँ हाम्रो चरित्र पनि समाजवादी हुनुपर्छ भन्ने हो हाम्रो त। किनभने तपाईँको र मेरो जीवन पद्धति उस्तै भएन भने संसार, हाम्रो समाज बदलिँदैन। हामी के गर्छौँ, हामीलाई सिङ्गो समाज बदलिनु परेछ, देश बदलिनु परेछ, तर तपाईँ र म चाहिँ नबदलिने हाम्रो समस्या नै यही हो। तर हेर्नु, संसारभरकै तपाईँहरू देशहरू बनेको समृद्ध
हुँदाखेरि देशहरू बलिया हुँदाखेरि त्यति बेला मान्छेका जीवन पद्धतिहरू उस्तै उस्तै छन्, खर्च प्रणाली पनि उस्तै उस्तै छ। तिनीहरूले आफूलाई समाजवाद उन्मुख देश भन्दैन नि फेरि। होइन, भन्नु परेन गर्ने हो, त्यो त व्यवहार समाजवाद भनेको भन्ने कुरा होइन, यो त जीवन पद्धति हो, यो त अभ्यास गर्ने कुरा हो नि त। जस्तो हाम्रो 72 को संविधानमा त्यही होइन, लेखिएको छ। तपाईँ हामीले न्यायपूर्ण समाज बनाउने भनेको त भन्ने कुरा होइन, तपाईँले अन्याय हुन नदिने हो नि त। न्यायपूर्ण समाज बनाउने भनेको अन्याय हुन नदिने हो, त्यो त तपाईँ हामीले अभ्यास गर्ने कुरा होला नि त। यसर्थ यसरी तपाईँलाई कम्युनिस्ट भन्ने किन भन्ने होइन, कम्युनिस्ट भन्दा पनि हामी समाजवाद वामपन्थी राजनीतिक पार्टी हो। अब त्यो तपाईँले भनेको अर्थोडक्स त्यो जुन कम्युनिस्ट र तपाईँहरूको सिद्धान्त विचारमा आउँछ कि आउँदैन? होइन, हाम्रो विज्ञानसम्मत कुराहरू अल्बर्ट आइन्स्टाइनदेखि लिएर गौतम बुद्धदेखि लिएर कार्ल मार्क्सलाई समाजशास्त्रीको बाट लिनुहोस्, मार्क्सको आँखाबाट तपाईँले समाज हेर्नु भने त समाज अपूर्ण हुन्छ, अपूर्ण त हुन्छ नि। भनेको विज्ञानसम्मत हामी कस्तो पनि भयो, डोरबहादुर बिष्टले भने जस्तो हामी भाग्यवादी भएर पनि धेरै कुरा त बिग्रेको छ। त्यही भएर देखियो ठिक छ, संस्कृति धर्म ती आफ्नो ठाउँमा छन्, तिनको उचित सम्मान हुनुपर्छ, तर राज्य कला भनेको कुरा त विज्ञानसम्मत न्यायसङ्गत हुनु पर्यो नि त। त्यही भएर हामी सबै कुरा मान्छेका हितका लागि मान्छेले उत्पादन गरेका संसारका सबै ज्ञान सबै चिन्तन हामी सापट्टि लिन्छौँ, तर त्यसले मान्छेलाई न्याय गर्नु पर्यो, मान्छेको हित गर्नु पर्यो, मान्छेको अहित गर्नु भएन, बस कुरा यही। मत किन दिने प्रलोभलाई सिद्धान्त हेरेर दिने कि व्यक्ति पात्र हेरेर दिने? होइन, पहिलो कुरा त हामीले भन्यौँ हामी नवयुगको एजेन्डा हेरेर दिने, हामी नवयुगको नेतृत्व गर्ने पार्टी बनाउँदैछौँ। त्यो पार्टी बनाइरहँदाखेरि नेपाली समाजको आधारभूत विश्लेषण गर्दाखेरि यो वामपन्थी सामाजिक न्याय समाजवादमा प्रतिबद्ध राजनीतिक पार्टी हुनेछ, तर यसले लोकतन्त्र सबैभन्दा यसको मुख्य कुरा हो कि यसले लोकतन्त्रमा सम्झौता गर्दैन, यसले संविधानवादमा सम्झौता गर्दैन। यसर्थ एकदमै राजनीतिक अभ्यास, एकदमै वैचारिक र स्पष्ट राजनीतिक अभ्यासका लागि पनि प्रगतिशील लोकतान्त्रिक पार्टीलाई मत दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरो, आर्थिक समृद्धिका कुरा गर्ने हो भने हामीसँग भएका स्रोत साधन, हामीसँग भएको माटो जो उब्जनी छ, हामी राष्ट्रिय बलियो बनाउने भनेको आर्थिक रूपमा सम्पन्न हुने हो, अथवा हाम्रा आवश्यकताहरू हामी आफैले पूर्ति गर्ने हो। कृषिमा काम गर्नलाई हाम्रा स्रोत साधनहरूको उचित व्यवस्थापन गरेर जो आम्दानी गर्छौँ हामीले, राष्ट्रिय आम्दानी जो त्यसलाई उचित न्यायसँग वितरण गरेर भनेको नहुनेलाई दिएर हुनेसँग अलि बढी लिएर, होइन, यो एउटा प्रगतिशील जुन ट्याक्सेसनको कुरा छ, कर प्रणाली छ, त्यो लागू गरेर र हाम्रा स्रोत साधन हाम्रै मान्छेका हितमा त्यसलाई उपयोग गरेर बलियो अर्थतन्त्र बनाउनको लागि पनि प्रगतिशील लोकतान्त्रिक पार्टीलाई यहाँहरूले आम नेपाली जनताले मत दिनुपर्छ। र अर्को कुरा, परराष्ट्र मामिलामा हामीले कहिले पनि परिपक्व काम गरेनौँ। कैयौँ यत्रो वर्ष भयो पार्टीहरूले शासन गरेको, राज्य सत्ता चलाएको, तर हाम्रो जहाँ अवस्थित छौँ, भौगोलिक हिसाबमा हामी जहाँ अवस्थित छौँ त्यहाँ बसेर हामीले जस्तो परराष्ट्र नीति अपनाउनु पर्ने हो, जति साथ सहयोग र स्पष्टता इन्डियासँग हुनुपर्ने हो, जति साथ सहयोग र स्पष्टता चाइनासँग हुनुपर्ने हो, अमेरिकासँग हुनुपर्ने, युरोपसँग हुनुपर्ने, हामीले त्यो गरेनौँ। अब हामी ठोस र एउटा आजको विश्वलाई शान्त राख्नलाई, आजको विश्वमा सहकारी गर्नलाई ठोस परराष्ट्र नीति जो बनाउनुपर्छ त्यसमा हामी काम गरिरहेका छौँ। त्यसका लागि पनि प्रगतिशील लोकतान्त्रिक पार्टीलाई मतदान गर्नुपर्छ र यो पार्टीलाई मत दिनुपर्छ भन्ने लाग्छ। प्रसन्न माधवले नेतृत्व गरेको पार्टीका नेताहरू त्यही भन्छन्। अझ मैले थपाउ, ठिक छ, होइन भन्न त अब उस्तै पर्यो भने पार्टी केपी ओलीको पार्टी अथवा केपी ओली पनि त्यही भन्छन्। र अर्को महत्त्वपूर्ण कुरा, हामी शिक्षा क्षेत्रमा निकै ठुलो काम गर्ने, राजनीतिक रूपमा हामी निकै ठुलो काम गर्ने सोचिरहेछौँ। आज हामीले हाम्रो शिक्षाले त हो नि त समाज बनाउने, शिक्षाले हो नि त व्यक्ति बनाउने। आज हामी व्यक्ति कस्तो बनायौँ, त्यो व्यक्ति कुनैको हामी कति स्वार्थी भयौँ, हामी कति भ्रष्ट भयौँ, होइन, हामी कति चाहिँ नि अनुशासित भएनौँ भन्ने कुरा त व्यक्ति एउटाको कुरा होइन, त्यो सिङ्गो समाजको कुरा हो, सिङ्गो शिक्षा प्रणालीको कुरा हो, सिङ्गो संस्कारको कुरा हो। र हामीले साँच्चीकै लोकतान्त्रिक समावेशी मान्छे बनाउन पनि त विश्वविद्यालयको, स्कुल विद्यालयहरूको भूमिका हुन्छ नि त। त्यो भन्नुको अर्थ त्यहाँ कस्तो पढाइन्छ, कस्तो चर्चा बहस छलफल गरिन्छ भन्ने कुरा हो। यसर्थ हामी शिक्षा क्षेत्रमा निकै ठुलो क्रान्तिकारी काम गर्न भनेको कन्टेन्टमा, विश्वविद्यालयका विषयहरूमा हामी त्यो खालको हस्तक्षेपकारी काम राज्य सत्ताबाट, सरकारमा रहेर, सदनमा रहेर र आम जनतासँग सरसल्लाह गरेर सडकबाट पनि हामी शिक्षामा निकै ठुलो काम गर्न चाहन्छौँ। एउटा जवाफ तपाईँले दिनुपर्छ कि तपाईँहरूको पार्टीमा जम्मा भएका मान्छेहरू, सङ्गठित भएका मान्छेहरू चाहिँ विभिन्न पार्टीमाथि, नेतृत्व तहमाथि असन्तुष्टको तुस पोख्न लागि तयार भएको पार्टी भनिरहेछन्।
जनार्दनदेखि सुदन किराती, बाबुराम भट्टराईदेखि सन्तोषसम्मलाई असन्तुष्ट आफ्नो पार्टीमा ती पुराना पार्टीहरूको ती पार्टीहरूमा को भूमिकाहरूलाई लिएर असन्तुष्टहरूको तुस पोख्ने पार्टी भनिरहेछन्। म तपाईँलाई आज मैले कहीँ पनि नभनेको कुरा सुनिले तपाईँ मेरो असाध्यै राम्रो साथी पनि हो, हामीले धेरै कुरा सरसल्लाह गरेर गर्ने पनि गरेका छौँ। म तपाईँलाई आज मैले कहीँ पनि भनेको छैन यो कुरा, म आफ्नो बारेमा धेरै कुरा गर्ने मान्छे पनि होइन। म तपाईँलाई आज केही कुराहरू भन्छु, हामी कसरी यो ठाउँसम्म पुग्यौँ भन्ने विषयमा, जसले गर्दाखेरि तपाईँको यो चर्चित कार्यक्रम हेर्ने आम नेपाली दर्शकलाई पनि थाहा हुनुपर्छ। हामी संसदमै थियौँ, संसदमा निकै उतार चढावहरू भइरहेका थिए, सबै पार्टीहरूसँग संसदमा भेट हुने कुरा भयो, नेताहरूसँग भेट्ने कुरा भयो। म व्यवहारका हिसाबमा पनि सामान्य सरल व्यवहार गर्ने मान्छे, म अरूलाई सम्मान गर्ने मान्छे, म सबै नेताहरूलाई सम्मान गर्छु, सबै पार्टीका नेताहरूसँग मेरो सहकारी संवाद हुन्थ्यो। एक दिन जनार्दन शर्माले संसदमै हुँदाखेरि उहाँले के भन्नु, सन्तोषसँग अलिकति बसेर कुरा गर्न मन छ, एकचोटि बसौँ न भनेर भन्नुभएको थियो। तर हामी बस्ने संयोग जुरिरहेको थिएन। अनि एउटा शनिबार चाहिँ नि उहाँले होइन बसौँ न अलिअलि छलफल गरौँ भने पछाडि उहाँ र म भेट भयो। म उहाँको निवासमा गए पछाडि उहाँले भनेको कुरा के हो भने, सन्तोष जुनसुकै पार्टीमा होला नेपाली राजनीतिको निकै ठुलो पुँजी हो सन्तोष, मैले केही सहयोग गर्न सकेँ भने म तयार छु है सन्तोष। उहाँले भनेको शब्द यो मैले सोचे पनि थिइनँ त्यसरी, होइन कसरी मान्छेले सोचिरहेछ। अनि उहाँले यो भने पछाडि मैले सक्ने सहयोग म सन्तोषलाई गर्छु है सन्तोष, केही पऱ्यो भने म गर्छु भन्नुभयो। र अर्को कुरा उहाँले के भन्नु भने, म निकै लामो समयदेखि नेपाली राजनीति गएको 35-40 वर्षदेखि म निरन्तर नेपाली राजनीतिमा छु, ठुला साना सबै राजनीतिक आन्दोलनहरूमा म छु। र माओवादी जनयुद्धको कुरा गर्ने हो भने सबैभन्दा ठुला युद्धहरू मेरो नेतृत्वमा भएका हुन्, होइन। र आज आएर म के सोचिरहेको छु भने अब हाम्रो होइन, अब युवाहरूको पालो हो, अब तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अगाडि बढाउने सवालमा म चाहिँ तयार छु भनेर उहाँले भन्नुभएको जनार्दनले मलाई भनेको कुरा यस्तो यो खालको कुरा नेपाली राजनीतिमा शीर्षस्थ नेताले आफू एउटा तहमा भएका नेताले मलाई भन्छन् जस्तो लाग्दैन। जनार्दन शर्माले भनेको कुरा यो। अर्को राम कार्की दाईसँग एकचोटि भद्रपुरबाट काठमाडौँ आउँदाखेरि म केही कार्यक्रममा गएको थिएँ, उहाँ पनि ठ्याक्क एयरपोर्टमा भेट भयो, होइन। एयरपोर्टमा भेट्थेँ म त्यति बेला राम कार्की दाईको त्यो समाजवाद भन्ने किताब पढिरहेको थिएँ, भर्खरै निस्केको थियो। म ट्राभलमा अध्ययन गर्छु, पढिरहेको थिएँ। अनि मैले राम दाईलाई भेट्ने बित्तिकै भने, दाई म हजुरको किताब पढिरहेको छु, राम्रो छ है दाई, किताब पढिरहेको छु। अब मैले अलिक धेरै कुरा भनिकन सकेको छैन, तर म तपाईँ किताब पढिरहेको छु भनेपछि उहाँ र म सँगै आयौँ, एयरपोर्टमा झऱ्यौँ। एयरपोर्टमा झरेपछि हामीसँग अरू पनि साथीहरू हुनुहुन्थ्यो, भनेको भिआइपी साथीहरूले भिआइपी गाडीमा जानुभयो। म र रामदाई चाहिँ नि सामान्य त्यो आम मान्छे चढ्ने गाडी हुन्छ नि, यता आउँदाखेरि त्यहाँ बस्यौँ। बसेपछि रामदाईले त्यहाँ के भन्नुभयो भने, सन्तोषले निकै गर्न खोजे जस्तो देखिन्छ, होइन, पार्टी बनाउन विचारमा निकै काम गर्न खोजेको जस्तो देखिन्छ, तर सन्तोष एक्लै हो कि जस्तो लागिरहेछ, यसरी हुँदैन है, अलिक गतिलो गरी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र मलाई फोन नम्बर दिनुभयो, मेरो त्यो उहाँसँग त्यति थिएन, त्यही बेलादेखि भएको। अनि फोन नम्बर दिएपछि कुरा सुरु भयो, आउनु कहिले काहीँ कफी खाँदै कुरा गर्न भनेपछि राम कार्कीले भनेको कुरा के हो भने, हामीले राजनीतिक पार्टीहरू कस्ता भयो भने नेतृत्व कुनै पार्टीले नेतृत्व परिवर्तन गर्न सकेन, हामी स्वयंले पनि नेतृत्व परिवर्तन गर्न सकेनौँ। हाम्रा सीमितता होलान्, तर हामीले पनि नेतृत्व परिवर्तन गर्न सकेनौँ। जसरी नेतृत्व समयक्रममा नेतृत्व परिवर्तन हुँदै जानु पर्थ्यो र नयाँ पुस्ताहरूले नेतृत्व लिनु पर्थ्यो र समाज गतिशील हुनु पर्थ्यो, त्यो गर्न सकेन। अब मलाई के लाग्छ, राम कार्कीले भनेको कुरा, नेतृत्व परिवर्तन त हामी गर्न सकेनौँ, नेतृत्व बनाउन त हामी सक्छौँ होला नि, हामी आफ्नै जीवनकालमा नेतृत्व बनाउन त सक्छौँ होला नि, त्यही भएर हामी नेतृत्व बनाउन विकास गर्न चाहन्छौँ भनेर त्यसमा सन्तोषहरूले चाहिँ नि मेहनत गर्नु पर्यो, हामी तयार छौँ सन्तोषहरूले बनाउन। राम कार्कीले भनेको कुरा यो। आज त्यही राम कार्की म अध्यक्ष भएको पार्टीको केन्द्रीय सदस्य हो, आज त्यही जनार्दन शर्मा जुन पार्टीको म अध्यक्ष छु त्यहाँको केन्द्रीय सदस्य हो। यो खालको फरक डाक्टर बाबुराम भट्टराईसँग सहकारी चाहिँ डाक्टर बाबुराम भट्टराईलाई त हामीले त्योभन्दा माथि राखेको छौँ, उहाँ संरक्षकको रूपमा हुनुहुन्छ। उहाँले उहाँलाई हामीले कुनै सीमिततामा बाँधेका छैनौँ, किनभने हामी त सङ्घर्ष गर्नुपर्ने छ, हामी बाँधिनुपर्ने छ, होइन। भनेको मैले भन्न खोजेको नेपालको राजनीतिमा यस्तो फराकिलो बहसहरू कहिले भएनन्, अनेक तिक्रम गरेर पार्टीमा जानुपर्ने, अनेक गरेर गर्नुपर्ने, यो खालका भएको हो हिजो विगतदेखि। त्यही भएर यो आफैमा कति सुन्दर छ, यसलाई सन्तुष्ट हुनुहुन्छ। म एकदमै नामै सन्तोष छ, होइन होइन नामले त भन्दा पनि एउटा कुरा सुनेपछि मैले तपाईँलाई फेरि पनि म के भन्छु, म जुन तहको विचारको बहस, जुन तहको राजनीतिक फराकिलोपना, जुन तहको समाजको चिन्तन गर्न खोजिरहेको थिएँ, गर्न चाहिरहेको थिएँ,
त्यस हिसाबमा म आज असाध्यै सन्तुष्ट छु र फेरि अझ पनि धेरै कुरा पुगिसकेछ म आफै पनि मेरा पनि सीमितताहरू छन् म आफैले पनि अझै अध्ययन अनुसन्धान गर्नुपर्ने धेरै चिज बाँकी छ तर के छ यहाँ ठाउँ खाली छ यहाँबाट हामी निरन्तर चिन्तन छलफल बहस संवाद गरेर नेपाली समाज बनेन किन त बनेन भने सबैलाई थाहा छ नबन्नका कारणहरू के हो यसमा हामी छलफल गरिन्छौँ यसमा हामी बहस त्यसका लागि यो पार्टी बनाएको र म आज त्यस हिसाबमा विचार विमर्श छलफल संवाद होइन का हिसाबमा म आज असाध्यै सन्तुष्ट छु तर तपाईँलाई त भाग्य हराएको सन्तोष भनिरहेछ होइन त्यो म पहिलो कुरा त म भाग्यमा विश्वास गर्दिनँ हेर्नुहोस् पहिलो कुरा म मेहनत परिश्रममा विश्वास गर्ने हो सम्भावना हराएको सन्तोष भनिरहेछ होइन मैले के भन्छु भने तपाईँले बुझ्नुभयो नि मैले बुझेँ तपाईँले राष्ट्रिय स्वतन्त्र म पार्टी यति मात्रै भन्छु सुनिलजी तपाईँलाई अनि डाक्टर मुकुल ढकाललाई र सुमना श्रेष्ठलाई चाहिँ सम्भावना हराएका र भाग्य हराएका यिनीहरू भूतले खाने बेलामा ठाउँ छोडेका मान्छेहरू भनिरहेछन् त्यो म पहिलो कुरा त त्यो हामीप्रतिको सद्भाव पनि हो फेरि त्यसलाई तपाईँले सकारात्मक रूपमा लिनुभयो भने हामी आशा भएर प्रतिक्रिया आएको त हो नि एक्ज्याक्टली त्यो हामीप्रतिको सद्भाव हो म त्यसलाई सम्मान गर्छु तर मैले भन्न खोजेको कुरा के हो भने म तपाईँलाई पनि आज स्पष्ट पार्न सक्दिनँ किन सबै कुरा आजको आज स्पष्ट हुँदैन त्यो समयक्रममा स्पष्ट हुँदै जान्छ कति बेला गरेको कुरा जति बेला ग्यालिलियोले पृथ्वी चेप्टो छ भनेको थियो नि त्यति बेला त्यो समाजका लागि त्यो सबैभन्दा घोर असत्य थियो तर वास्तवमा त्यो सबैभन्दा सत्य त त्यही थियो भनेको म के भन्छु भने मैले जे गरेँ त्यो कुराको म आज धेरै डिफेन्ड गर्न चाहन्न तर मलाई के विश्वास छ नि भोलि त्यो समयले जस्टिफाई गर्छ कि सन्तोषले राम्रो समयमा ठिकै गरेको रहेछ भन्ने ठाउँमा त्यहाँ पुग्नुहुन्छ जसले आज सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि होइन त्यो त अब त्यसको के कुरा गर्नु होइन त्यो सामाजिक सञ्जाल असामाजिक सञ्जाल बढी हो त्यो सामाजिक भन्दा पनि सामाजिक हुनु भनेको त फरक हुनु नि सामाजिक राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग रवि लामिछाने बालेन शाह भावी प्रधानमन्त्री तपाईँ उस्तै पर्यो भने तपाईँले चाहेको कानुन मन्त्री पनि हुनुहुन्थ्यो र चाहेको मन्त्री हुनुहुन्थ्यो भक्तपुर 2बाट प्रत्यक्ष टिकटै पाउनुहुन्थ्यो अहिले मुलुक नै घन्टीमय भइरहेछ भनेर चर्चा भइरहेछ तपाईँ जित्ने तपाईँको आफ्नै व्यक्तित्वले जित्ने सम्भावना थियो किन यसो गर्यो भन्दा होइन मेरो एकदमै सद्भाव छ आम मानिसको प्रश्न ठिक छ एकदमै म यो प्रश्नलाई एकदमै सम्मान गर्छु र मेरो जस्तो रवि लामिछाने बालेन्द्र शाहप्रति मेरो सद्भावै छ किनभने हामीले परिवर्तन गर्नुपर्छ नयाँ गर्नुपर्छ भनेरै हामी अभियानमा जोडिएका हौँ होइन उहाँहरूको राम्रो होस् आज अझ राम्रो होस् त्यसमा मेरो सद्भावै रहन्छ भोलि फेरि हामी कहीँ कतै गएर सहकारी गर्न पाइयोस् त्यो पनि राम्रो हुन्छ किन अन्ततगत त हामीले गर्न खोजेको त राष्ट्रलाई देशका लागि जनताका लागि बनाउन खोजेको न हो त्यसमा मेरो सद्भाव छ तर मेरो कुरा के हो भने म एउटा निर्वाचन मात्रै हेरिरहेको छैन मलाई यो निर्वाचनको मात्रै कुरा होइन मलाई हामी जो अहिले नयाँ भनेर आइरहेका छौँ हामीले अबको नेपाली समाजलाई नेतृत्व गरेर आउने पुस्तालाई हस्तान्तरण गर्न सक्छ कि सक्दैन हामी त्यति परसम्म पुग्न सक्छ कि सक्दैन भन्ने मेरो सरकारको विषय हो यसर्थ सम्भावना आज तपाईँले एउटा सम्भावना देखिन्छ भने भोलि त्यो सम्भावना अझ बढी हुन्छ भन्ने हो मलाई लाग्छ मैले निकै सोचेर निकै गरेर र अबको आउने पुस्तालाई हामीले नेतृत्व गरेर एक ठाउँमा गएर आउने पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने किनभने हाम्रोमा हस्तान्तरण पुस्तान्तरण भन्ने कुरै भएन जे कुराको नहुनु पर्छ त्यो चाहिँ भयो सम्पत्तिको हस्तान्तरण पुस्तान्तरण नहुनु पर्छ त्यो चाहिँ भयो तर ज्ञानको इतिहासको अनुभवको राजनीतिको होइन यो कुराहरू चाहिँ पुस्तान्तरण भएन त्यो गर्ने बाटोमा अझ बढी सम्भावना देखेर म यता आएको त्यही भएर मलाई मान्छेले के तपाईँ मान्छेले भनि पनि रहेछन् रवि लामिछानेको कार्यकर्ता भएर बस्ने कि अब एउटा पार्टीको जस्तो पार्टी हो नि त्यसको अध्यक्ष बन्ने अलि बढी महत्त्वकाङ्क्षी भयो भनिरहेछन् अलि बढी महत्त्वकाङ्क्षी भयो सन्तोषको परिवारको राजनीतिक यात्रा पहिलो संसदीय करियरबाट सुरु भएको हो त्यसमा हतार गर्दाखेरि अलिकति कतै गएर लतारिने हो कि भन्ने खालका प्रश्न यो नयाँ चिजहरू हाम्रो समाज फेरि हामी कस्तो हो भने सबै महत्त्वकाङ्क्षी हाम्रो छिटो चाहिन्छ त्यो त होइन मेरो छिटो चाहिन्छ मेरो सवालमा त्यो होइन मेरो सवालमा त्यो किन होइन भने मलाई छिटो त सबैभन्दा छिटो त राष्ट्रबाट हुन्थ्यो नि होइन मेरो सवालमा त्यो होइन मैले के भन्नु भने हामी नयाँहरूलाई नस्वीकार्ने हाम्रो संस्कृति र संस्कार त्यस्तो हो नयाँहरू राम्रो हुँदैनन् भनेर टिका टिप्पणी कुनै पनि नयाँ तर कसै न कसैले गर्नु पऱ्यो काहीँ न काहीँबाट सुरुवात हुनु पऱ्यो जसरी रवि लामिछानेले राष्ट्रपति स्वीकार
जसरी सुरु गर्नुभयो त्यसरी अर्को पनि नयाँ त गर्नु पर्यो, घोषणा कसरी गर्नु पर्यो। यस हिसाबमा हो, मलाई लाग्दैन म महत्त्वाकांक्षा भएर होइन कि सङ्घर्ष गर्नलाई, दुःख गर्नलाई, एउटा मानक बनाउनलाई, एउटा गतिलो पार्टी बनाउनलाई, त्यसमा सङ्घर्ष गर्नलाई सुदन किराती, सन्तोष परियार, जनार्दन शर्मा, हाम्रोमा त पछिल्लो जेएनजी आन्दोलनको ओजस्वी भट्टराई पनि हाम्रो अध्यक्ष परिषदको सदस्य हुनुहुन्छ होइन, ओजस्वी लगायत हामीले गरेको। यसर्थ कहीँ कतै म महत्त्वाकांक्षी अथवा त्यो लाग्यो पर्यो भने पनि म तपाईँको यो कार्यक्रममा भन्दा मेरो त्यो त्यस्तो होइन। म अहिले बरु नभए पनि पछि राम्रो गर्नुपर्छ, आज नहुँदा केही पनि फरक परेन, तर आगामी दिनहरू, आगामी राजनीतिक चुनौतीहरूलाई हामीले पन्छाउनुपर्छ र निरन्तर राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिने हो। एउटा जस्तो बाबुराम भट्टराईलाई एउटा ट्याग लागेको छ, गगन थापालाई एउटा ट्याग लागेको छ होइन, राजनीतिमा एकैवटा ट्याग लागिरहेछ नि। तपाईँलाई समानुपातिकबाट हराएको मान्छेमा ट्याग लागिरहेछ। राजसभामा बसेको भए समानुपातिक पाउँदैन थियो त्यहाँको त्यो विधानअनुसार। अब प्रत्यक्षमा लड्ने आर्ट पनि देखिएको न, त्यस कारण एउटा पार्टीमा गएर समानुपातिकबाट फेरि उम्किहाल्छु कि भन्ने अपेक्षाले, त्यो आशा र त्यो खालको अपेक्षाले त्यहाँ पुग्यो। समानुपातिक नै भविष्य देख्यो सन्तोष परियारले भने क्या, समानुपातिक नै भविष्य देख्यो रे, प्रत्यक्षमा देखेन रे। एउटा कुरा चाहिँ नि तपाईँ जहिले पनि लाग्ने ट्याग यो होइन। एउटा कुरा त के हो भने, पहिलो कुरा जो साथीहरूले यो आरोप लगाउनुहुन्छ त्यो साथीहरूलाई पहिला समानुपातिक निर्वाचन प्रणाली भनेको के हो भन्ने कुरा थाहा छैन, अथवा त्यसलाई गहिरोसँग उहाँले बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। समानुपातिक निर्वाचन प्रणाली भनेको नै के हो भने, जो पहिलो भएर जित्न सक्दैन, हेर्नुहोस् है, सक्दैन भन्न चाहिँ अब जसलाई पहिलो भएर जित्न दिइँदैन, महिलाहरूलाई दिइँदैन, दलितहरूलाई दिइँदैन होइन, तिनीहरूको लागि अल्पसङ्ख्यकहरू होइन दिइँदैन भन्दा पनि जित्न अलिक कठिन हुन्छ, जितेर आएका पनि छन् नि, कतिजना छन्, थोरै छन्, कतिजना छन्, थोरै छन्, एकजना छन्। गएको 79को निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन जित्ने एकजना मात्रै मान्छे हो यो देशमा। दलितहरूको जनसङ्ख्या 13 एमालेबाट छविलाल विश्वकर्मा एमाले सचिव यही हो त। अनि यसो अब यो बुझ्नु पर्यो नि त, यो त तथ्य हो नि त, कुनै भावना होइन। यो देशमा दलितहरूको जनसङ्ख्या 13.8% छ, ब्राह्मणहरूको भन्दा बढी हो नि। अनि जित्छ चुनाव एकजना मात्रै है। कर्णाली प्रदेशमा सबैभन्दा दलित जनसङ्ख्या बढी छ, 24-25% दावा गर्छन् साथीहरू, 21-22 त हो, एकजना मान्छेले प्रत्यक्ष चुनाव जित्दैन। यस्तो समाज भएको ठाउँमा, यस्तो राजनीतिक अवस्थामा यो समानुपातिक निर्वाचन प्रणाली भनेको नै ती मान्छेहरू जो नछुटुन् है, किन हाम्रो समावेशी लोकतन्त्र, समावेश त हाम्रो संविधानको मूलभूत हाम्रो मुख्य विषय हो नि त। यसो भनेर म फेरि आफ्नो जस्टिफाई गरेर होइन, म चुनाव 84मा हुन्थ्यो भने म चुनाव लड्थेँ नि सुनिलजी, मेरो तयारी थियो। म 84मा भएको भए म चुनाव प्रत्यक्ष चुनाव लड्थेँ र रासोपामा मैले धेरै ठाउँमा भनेको छु, साथीहरू पनि थाहा छ। आजित भएको भए तपाईले भक्तपुरको 2मा लडेको थियो, एकदम होइन त्यस्तो जनमतै जैसीलाई किन पठाउनु पर्थ्यो? यस्तो छ कि पहिलो कुरा त मैले यहाँलाई भने नि, यो चुनाव हाम्रो नियमित चुनाव होइन, अप्ठ्यारोमा आयो, जटिल ठाउँमा आयो। अनि मेरा केही तयारीहरू पुगेका थिएन। मलाई भक्तपुरमा कस्तो भने, म त भक्तपुरको भाइ हो नि त, म उमेरमा पनि अरूभन्दा सानो छु। ए बाबा, मलाई आजकै दिनमा सारा कुरा भक्तपुरको त्यस्तो होइन नि होइन, मसँग समय छ, म अलि राम्रोसँग काम गरौँ, अलि भिजौँ, अलि बढी भक्तपुरलाई बुझौँ, अलि बढी भक्तपुरवासीहरूको भावना अलि बढी एकाग्र गरौँ भन्ने हिसाबमा हो। 84मा भइदिएको भए मसँग त्यो सुविधा हुन्न थियो, किनभने एउटा जिम्मेवार व्यक्तिका हिसाबमा मैले चुनाव हारजितको त कुरै भएर नि नेतृत्व गर्ने हो, आम मान्छेको नेतृत्व लिन्छु भन्नु आफ्नै ठुलो कुरो हो, त्यो गर्थेँ। 84मा नभएको भएर हो, एउटा 82मा भएर हो। अर्को कुरा फेरि अब पार्टी पनि नयाँ भए पछाडि फेरि अन्य कामहरू पनि भयो होइन। त्यस हिसाबमा मैले चुनाव नलड्ने भन्ने कुरै छैन, लड्ने हो, हार्नु पर्दाखेरि पनि लड्ने हो। तर मुख्य कुरा चाहिँ के हो भने, यो समानुपातिकमा आज हामी जसरी बहस गरिरहेका छौँ नि, त्यो बहस चाहिँ नि ठिक ठाउँमा छैन। यो वास्तवमा मैले हिजो कि अर्को ठाउँमा कुरा पनि गरेँ, प्रतिनिधित्व भएन भनेर हामी कराइरहेछौँ, बढी प्रतिनिधित्व भयो भनेर पनि कहिले काहीँ बहस गरौँ न सुन्नेजी। यो देशमा कसको प्रतिनिधित्व बढी भयो? मलाई चाहिँ हाम्रो डाक्टर मिनेन्द्र रिजाल दाईसँग एकचोटि म एउटा प्रोग्राममा बसेको थिएँ, उहाँले पनि यो कुरा गर्नुहुन्छ। हामी आज दलितको प्रतिनिधित्व भएन, महिलाको प्रतिनिधित्व भएन, पुगेन भनिरहेछौँ, मधेसको पुगेन भनिरहेछौँ, आदिवासी जनजातिको पुगेन भनिरहेछौँ, कति अल्पसङ्ख्यकहरू हुन्छ होइन, हाम्रो चेपाङ समुदायदेखि धेरै समुदायहरू चाहिँ पुग्यो। तर बढी चाहिँ नि कसको भयो त्यसको पनि हिसाब किताब गर्नु, बढीबाट घटाउनु त पर्ने होला नि त। भनेको कसैको चाहिँ नि भने के भन्छ भन्दाखेरि जित्ने दलित उम्मेदवार पनि
प्रत्यक्षमा चुनाव लड्न चाहँदैन भन्छन् के त्यस्तो होइन त्यो पनि एउटा बहस भइरहेछ के चाहँदैन होइन नि चाहँदैन त्यो संरचना हेर्नु पर्यो नि संरचनागत हिसाबमा उसँग पैसा छैन अरूसँग जतिको संरचनागत लाभ अंश उसँग छैन उसले त्यो पाएको छैन सुविधा छैन नि सुनिलजी एकाध मान्छे होलान् तर त्यो आम रूपमा हामीले त इन जेनरल कुरा गर्नु पर्यो नि आम रूपमा तपाईँले टिकटै दिनुभयो भने पनि अब तपाईँको सामान्य खर्च गर्ने पैसा पनि उसँग किन उसँग त्यो संरचनागत लाभ अंश छैन त्यो आम रूपमा भने मैले जहाँसम्म मेरो सवालमा छ मसँग त भए पनि नभए पनि मैले अस्ति निर्वाचन भए पनि नभए पनि तपाईँ चुनाव लड्न सक्ने हैसियतको मान्छे चाहिँ होइन मैले अस्ति भक्तपुरमा हाम्रो उम्मेदवारी दर्ता गर्न जाँदाखेरि सबै साथीले के भनेको छु भने म यो वास्तवमा यो चुनाव मेरो थियो 84 मा हुन्थ्यो भने यो चुनाव मेरो थियो मैले लड्नु पर्थ्यो चुनाव 84 मा पनि भएन मेरो तयारी पुगेन अहिले तपाईँहरू लड्नुहोस् काङ्ग्रेस एमाले त्यहाँ जो छ हामी पनि लडेका छौँ प्रगतिशील छौँ हामी सबै मिलेर लडौँ अर्कोचोटि चाहिँ नि म चुनाव लड्छु भने सबै अर्को पटक चाहिँ भक्तपुर 2 मा सन्तोष आउँछ त्यो सबैजना खुसी नै पर्खेर बस्नु भएको छ मलाई कुन पार्टीबाट आउँछ चाहिँ आउँछ कुन चाहिँ पार्टीबाट आउँछ त्यस्तो त हुँदैन पार्टी त हामी यही पार्टी यो पार्टी बन्छ मजाले बन्छ बनाउनु पर्छ सुनिलजी यो युगको जिम्मेवारी पनि हो यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ कहाँ त्यति सहज छ र यो हेर्नुहोस् त अहिले हामी त म त जेनजी साथीहरूसँग निरन्तर संवाद छलफलमा छु नि विगतमा पनि थिएँ हाम्रो त पार्टीमै जेनजी साथीहरू हुनुहुन्छ केन्द्रीय कमिटी राखेका छौँ चितवन एकमा हाम्रो विकास कामी यो जेनजी सबैभन्दा कम उमेरको उम्मेदवार हो हाम्रो जसले यो जेनजी आन्दोलनमा एकदमै सक्रिय भूमिका खेलेको थियो भन्दाखेरि यो युगको नेतृत्व गर्न पनि तपाईँ हाम्रो पुस्ताको यो जिम्मेवारी हो म यो जिम्मेवारीबाट भाग्दिनँ पार्टी बन्छ मजाले बन्छ अब भावी प्रधानमन्त्री तोकिएको छ तपाईहरुको पार्टीबाट भावी प्रधानमन्त्री को हैन हामीले त त्यसरी अब यो आज हामी जुन बालन शाह ठीक छ एमालेबाट केपी शर्मा ओली अब कांग्रेसबाट विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा राजेन्द्र लिम्बेल अब प्रनुपाबाट भावी प्रधानमन्त्री को हैन हामीले त त्यो हो हामी यस अर्थमा हामी महत्त्वाकांक्षी छैनौं भनेको हामीले त्यो महत्त्वाकांक्षा राखेका छैनौं आजको दिनमा पहिलो कुरा र दोस्रो कुरा यो वेस्ट मिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा प्राइम मिनिस्टर कसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ यसर्थ यो घोषणा गरेर गएर प्रधानमन्त्री हुने होइन यहाँ त पार्टीले यसका प्रक्रिया छन् त्यो प्रक्रियामा हुन्छ जो साथीहरु अहिले प्रधानमन्त्रीका रूपमा अगाडि हुनुहुन्छ उहाँहरु सबैलाई हाम्रो सदा सहायता छ उहाँहरु सबैलाई म शुभकामना पनि भन्न चाहन्छु भोलि संसदमा हामी सँगै भयो भने यी भएका साथीहरु मध्ये कसैलाई प्रधानमन्त्री बनाउन हाम्रो पनि भूमिका रहन्छ हाम्रो पनि मत रहला हैन कि प्रचण्ड जस्तो तोकेका मान्छे होइनन् कि नतोकेका मान्छे प्रधानमन्त्री हुन्छन् अनि त्यो पनि हुन सक्छ राजनीतिमा त त्यो पनि सम्भावना छ नि यो नै मात्रै अन्तिम सत्य भन्ने हो तर भावी प्रधानमन्त्री तोक्दाखेरि एउटा उत्साह चाहिँ आउन सक्छ अनि हामीले विगतमा त्यसो अन्य देशमा पनि त्यो खालको प्र्याक्टिस छ हैन अन्य देशमा त अब तपाईले पनि त जनार्दन शर्मालाई भावी प्रधानमन्त्री हैन अन्य देश जान सक्नुहुन्थ्यो अन्य देशमा त त्यो व्यवस्था नै छ हैन सरी व्यवस्था नै छ तर हाम्रोमा चाहिँ नि त्यो हाम्रो पार्लियामेन्ट अलि फरक भएको भएर त्यो तर यो यसले एउटा चुनावी माहौल ल्याएको छ यसलाई धेरै नकारात्मक रूपमा लिन जरुरी पनि छैन पछि भावी प्रधानमन्त्री यो भन्छ पात्र पनि हेर्ने भयो नि त हो हैन पात्र प्रवृत्ति सिद्धान्त एजेन्डा हो त्यो आम रूपमा आम नागरिकले हेर्ने कुरा हो हेर्नुहुन्छ किनभने नेपालको तपाईले भोटिङ प्याटर्न हेर्नुभयो भने म चाहिँ नि धेरै मान्छेहरू चाहिँ नि नेपाली हामी नेपाली पनि त्यस्तै भन्ने तहसम्मको बहस गर्छन् मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने 1990 देखि यताको मल्टिपार्टी डेमोक्रेसी हामीले रिस्टोर गरे पछाडि 1990 देखिको अहिलेसम्मको भोटिङ प्याटर्न हेर्नु भने नेपाली जनताले म्याच्योर भोटिङ गरेछ र परिवर्तनको पक्षधरता लिएको छ है यो बडा इन्ट्रेस्टिङ छ त्यही भएर मलाई के लाग्छ भने जे कुरा आज तपाईँ र म जुन सरकारको बहस गरिरहेका छौँ त्यो सबै पात्र प्रवृत्ति हैन त्यो सबै क्षमता व्यक्तित्व सबै नेपाली जनताले राम्रोसँग निहालेर बस्नु भएको छ र त्यो अनुसारको उहाँहरूले न्याय गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु तर चेन्दी विद्रोह पछाडि हरेक पार्टीमा उथलपुथल चाहिँ आयो त्यो त स्वाभाविक हो सबले नयाँ अनुहार उम्मेदवार बनाएका छन् स्वाभाविक हो पार्टीहरुको तलमाथि भयो त्यो धेरै अगाडिदेखि हुनु पर्थ्यो त्यसो भइदिएको भए जेनजी विद्रोह भएर हामीले भनौँ न यहाँसम्म विद्रोह भएर यो खालको संक्रमणमा हामी पस्नु पर्ने थिएन पार्टीहरूले विशेष गरी अगाडि नै त्यो बुद्धि पुर्याउनु पर्थ्यो नेतृत्व परिवर्तन गर्नु पर्थ्यो नयाँ मान्छेहरू ल्याउनु पर्थ्यो पार्टीलाई गतिलो चलायमान बनाउनु पर्थ्यो तर त्यसो नहुँदाखेरि जेनजीले पलायन हुन मानेन मैले त के भन्ने गरेको छु भने अरू पुस्ताले चाहिँ नि
प्रयास गर्यो सकेन ऊ आफै पलायन भएर गयो कोही विदेश गयो कोही यहीँ होइन पैसा व्यवसाय गरेर बस्यो तर यो जेनजी अहिलेको जो जेनजी छ यसले चाहिँ नि पलायन हुन मानेन र विद्रोह गर्यो जसले गर्दाखेरि समष्टिगत रूपमा हामी आज पार्टीहरूको पुनर्संरचना राजनीतिक विचारमा पनि अब हामीले एक खालको विचार शून्यतामा पुगेका छौँ विचारमा पनि अब हामीले काम गर्नुपर्छ फेरि यो नेपालको मात्रै कुरो होइन आज संसारभरि नै एक खालको त्यो खालको सङ्क्रमण छ र यो सबैबाट हामीले काम गरेर जेनजी विद्रोहले जो नयाँ परिस्थिति बनाएको छ यो परिस्थितिलाई सम्हालेर हामी अझ उन्नत किनभने समाज त निरन्तर अगाडि जाने हो हेर्नुहोस् मान्छेको सभ्यताको इतिहासमा कैयौँ ठुला ठुला सङ्कटहरू पनि हामीले पार गर्दै आएका छौँ योबाट नि पार गरेर हामी अगाडि जानुपर्छ र अझै बलियो अझै सङ्गठित अझै एकीकृत र अझै लोकतान्त्रिक अझै उन्नत नेपाल बनाउनु पर्नेछ कस्तो भन्ला फागुन 21 पछाडिको संसद मान्छेको धेरैको चासो छ संसद त अनेक खालका अनेक पेसा व्यवसायबाट मानिसहरूले राजनीतिमा प्रत्यक्ष र समानुपातिकमा प्रतित्व गर्ने प्रयास गरिरहेछन् संसद कस्तो बन्ला चिन्ता त्यहाँ छ अहिले संसद चाहिँ नि अलि विगतभन्दा फरक किन देखिन्छ भने त्यो अहिले उम्मेदवारी नै पनि पार्टीले फरक हिजो लामो समय संसदीय निर्वाचन लडेका धेरै साथीहरू अन्य पार्टीका धेरै साथीहरू हुनुहुन्न स्वाभाविक रूपमा नयाँ साथीहरू आउनु भएको छ यस अर्थमा संसद कस्तो हुन्छ भन्ने कुरा त संविधानमा लेखेको छ हैन अनि संसदको चरित्र कस्तो होला भन्ने विषय छ चरित्र कस्तो होला त तपाई हामी 72 को संविधानले प्रश्न लेखेको छ हो अब तपाई हामीले बनाउने हो हामी नै जाने हो संसद भित्र या बाहिर भोलि तपाई नै संसदीय मामिलामा तपाईले नै बहस छलफल चलाउने हो र त्यहाँ गएका साथीहरू अब संसदमा गइसकेपछि संसदका आफ्ना त्यो हुन्छ नि डेकोरम भन्छ नि संसदको आफ्ना नियम रंगीला हुन्छ भनिरहेछन् मान्छेहरूले हैन अबको संसद रंगीला हुन्छ स्थिरता हैन झन अस्थिरता हुन्छ संसददेखि सरकारसम्म त्यो पनि मलाई अरु लागेको अर्को पनि चिन्ता अर्को के पनि हो भने जस्तो हामी आजसम्म त हामी सरकार 5 वर्ष टिकाउन नसक्ने भनेर चिनेको हो नि त अब त हामी कस्तो ठाउँमा पनि संसद पनि 5 वर्ष नटिक्ने ठाउँमा पुग्न थाल्यौं त्यो कुराले चाहिँ रोक्नुपर्छ जो जस्तो सुकै जति विविधताका साथीहरू संसदमा आए पनि संसद भनेको सार्वभौम नेपाली जनताको भन्ने कुरा चाहिँ ध्यानमा राख्नु पर्यो संसद मेरो होइन संसद मेरो बनाउन म संसदमा जानिन संसद मुलुकको सार्वभौम नेपाली जनताको सबैभन्दा ठुलो ठाउँ हो त्यो संसद नेपाल हो त्यहाँ जनताको भावना जोडिएको हुन्छ यसर्थ संसद मेरो होइन संसद रहर लहरमा पुग्दैछन् साथीहरू हो संसद नेपाली जनताको संसदलाई प्रभावकारी बनाउन त्यसलाई सम्मान गर्नलाई र त्यसको सार्वभौमिकतालाई अभ्यास गर्नलाई हामी तयार भएर जानुपर्छ र कोही पनि साथीहरू जो पनि आउँदै हुनुहुन्छ जरुरी छैन कसका मान्छेको आफ्नो विशिष्ट किसिमका क्षमता हुन्छन् जुनसुकै क्षेत्रबाट आए पनि त्यो संसदको गरिमा संसदको सार्वभौमिकता बुझ्ने साथीहरू आउनु भने केही फरक पर्नेवाला छैन त्यसलाई लयमा लगिहालिन्छ नि पछि सबै बाह्य शक्तिको चलखेल भनिरहेछन् सुन्नु भएको छ नि यो गजब रहेछ क्या यो पश्चिमा इन्ट्रेस्ट चिनियाको इन्ट्रेस्ट त्यो राजनीति भारत मौन छ अहिले के हो यो बजारको चर्चा यति हो राजनीति चाहिँ कस्तो छ भने सुनेपछि म आफै पनि अहिले यसो हेर्छु क्या यहाँ राजनीतिमा आरोप लाउनलाई हैन त्यो सशंकित हुनलाई कुनै कथा बनाउनलाई त्यो के ठुलो कुरै रहेछ जसलाई जे मन लाग्यो त्यही भनिदिरहेछ जसलाई जे मन लाग्यो त्यो आरोप लगाइदिने जसलाई जे मन लाग्यो त्यो खालको कुरा गरिदिने त्यो खालको कथा निर्माण गरिदिने हुँदो रहेछ आजको विश्व के हो भने आजको विश्व तपाईँ छुट्टै हुनुहुन्न त्यो स्वाभाविक हो यो संसारमा कोही पनि छुट्टै छैन आजको विश्व छुट्टै छैन विश्व सँगसँगै छ हाम्रामा भएका धेरै कुराहरूको चासो धेरै अरू अन्य मित्र राष्ट्रहरूलाई पनि हुन्छ स्वाभाविक हो हाम्रो लोकतन्त्र हाम्रो स्थिरता हाम्रो विकास हैन यो सबै कुराको चासो सबै देशहरूलाई हुन्छ त्यो चुनाव यो सरकार यो चुनाव यो विद्रोह सबै बाह्य शक्तिको हो त त्यस्तो होइन त्यस्तो त्यो सबले त्यही भनिदिरहेछ त्यसो भन्यो भने त त्यसरी मान्छेको भनाइ नै त्यही छ त्यसो भन्यो भने त हामीले जेनजी विद्रोहलाई पनि अपमान गरेको ठहरिनेछ त्यसपछि हामीले निर्वाचन भनेर हामीले जे प्रक्रियामा गयौं त्यो पनि गलत भन्ने ठाउँमा पुगिन्छ त्यस्तो होइन हाम्रा समस्या थिए के पायो त जेनजी विद्रोहले के पायो त्यो चाहिँ नि जेनजीको यस्तै हुन्छ हेर्नुहोस् यो द्वन्द्वहरू विद्रोहहरू तपाईको यो त ड्रामा होइन नि त त्यो स्क्रिप्टेड हुँदैन नि त त्यो कहाँबाट उठाएको कहाँ पुग्न सक्छ त्यसमा उचित वैचारिकी र उचित नेतृत्व भयो भने जहाँ चाहिएको त्यता लान सकिन्छ त्यो नहुँदाखेरि अलिअलि बरालिने अलिअलि हुने बाटो हुन्छ जेनजी विद्रोहले जे अहिले भनेको छ अब यो निर्वाचन पछाडि जेनजीले उठाएका मुद्दाहरू चाहिँ यो निर्वाचन पछाडि बन्ने संसद र सरकारले चाहिँ नि त्यसमा काम गर्नुपर्छ पछि बालन शाह प्रधानमन्त्री बन्न मुलुक बनाउँछन् होइन जो बने पनि मुलुक त बनाउनु पर्यो मुलुक बनाउने शर्त चाहिँ नि
कुनै पनि पार्टी कुनै पनि नेतृत्वलाई मुलुक बनाउने शर्त नै हो त्यसमा यो बात होइन जो बने पनि मुलुक बनाउनु पर्यो ठ्याक्कै समय सक्यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु हस् यहाँलाई पनि र सगरमाथा टेलिभिजन परिवारलाई पनि मेरो कुरा पार्टीका कुरा र अहिलेको समस्याको कुरा राख्ने मौका दिनुभएको आभारी छु आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन केन्द्रित विविध पक्षमा छलफल गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियार आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार